आजको यस भिडियोमा हामी कक्षा 12 को इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको एउटा वान एक्ट प्ले डिस्कस गर्दैछौँ, जसको टाइटल रहेको छ फेसिङ डेथ। यो प्ले लेखेका हुन् स्विडिस राइटर, प्ले राइट र पेन्टर होहन अगस्ट स्ट्रिन्डबर्गले। उनलाई स्विडेनको वान अफ द इम्पोर्टेन्ट अथर्समा मानिने गरिन्छ। मिस जुली फेसिङ डेथ अ ड्रिम प्ले उनका केही नोटेबल प्लेहरू हुन्। प्ले एउटा ब्याङ्करप्ट फादर, यानि कि आफ्नो लोन पनि तिर्न नसक्ने अवस्थामा पुगेको एउटा फादरले चाहिँ आफ्नो 3 छोरीहरूको लागि गरेको डियरिङ सेक्रिफाइसमा आधारित रहेको छ। त्यसै गरी प्लेमा फाइनेन्सियल प्रब्लमहरूले गर्दा घर परिवार बीच आउन सक्ने समस्याहरूलाई पनि प्रेजेन्ट गरिएको छ। क्यारेक्टर्सहरूको बारे कुरा गर्नु पर्दा, पहिलो प्रमुख क्यारेक्टर रहेको छ मसियर डुरान्ड। ऊ आफ्नै घरमा खोलिएको लजको ओनर हो। ऊ एउटा विडोअर हो, यानि कि उसले आफ्नी वाइफ गुमाएको छ। फाइनेन्सियल क्राइसिसले गर्दा ऊ ब्याङ्करप्ट पनि भइसकेको छ। उसको 3 छोरीहरू छन्, अडेल, अनेट र थरिस। अडेल डुरान्डकी जेठी छोरी हुन्छन्। उनी आफ्नो पितालाई चाहिँ किचनमा पनि सहयोग गर्ने गर्छिन्, तर अरू 2 छोरीहरू भने त्यहाँ आएको गेस्टहरूसँग फ्लर्ट गर्ने, जिस्किने काम बाहेक अरू केही पनि हेल्प गर्दैनथे। अर्को क्यारेक्टर रहेको छ एन्टोनियो, जो ड्युरान्डको लजमा चाहिँ एउटा गेस्ट हुन्छ र ऊ इटालियन आर्मीको ल्युटेनेन्ट हुन्छ। अर्को क्यारेक्टर रहेको छ पियर, जो ड्युरान्डको घरमा काम गर्ने केटा हुन्छ। ड्युरान्डको परिवारमा फाइनेन्सियल प्रब्लम एकदमै धेरै हुन्छ। उनीहरूको टाउकोमा बिल्सहरूको बोझ मात्र दिनदिनै बढिरहन्छ। उनीहरूलाई खानेकुरा किनेर खान पनि समस्या परिरहेको हुन्छ। यो सँगसँगै ड्युरान्डको आफ्नो छोरीहरूसँगको सम्बन्ध पनि राम्रो हुँदैन। ड्युरान्डले इन्कमको लागि आफ्नै घरलाई लजमा कन्भर्ट गरेको हुन्छ, तर पनि लजबाट खासै राम्रो आमदानी भने भएको हुँदैन। लजको किचनको जिम्मा अडेलले लिएकी हुन्छन्, बाँकी कामहरू ड्युरान्डले हेर्ने गरेको हुन्छ। बाँकी 2 छोरीहरू चाहिँ केही पनि हेल्प नगर्ने हुन्छन्। यो कुराले ड्युरान्ड र अडेललाई समस्या परिरहेको हुन्छ। बाँकी 2 छोरीहरू अनेट र थरिस भने गेस्टहरूसँग फ्लर्ट गरेर मात्र बसिरहन्थे। जब डुरान्डले पियरलाई ब्रेड लिनको लागि भनी पठाउँछ, तब पियरले ब्रेड त लिएर आउँदैन, तर बिल्सको थुप्रो भने लिएर आउँछ। उता जब डुरान्डले आफ्नो वाइफको डेथ एनिभर्सरीमा क्यान्डल्सहरू बाल्ने भनेर भन्छ, तब अडेलले त्यो कुरामा प्रश्न गर्दै ब्रेड किन्ने त पैसा छैन, त्यो क्यान्डल किन्ने पैसा कहाँबाट आयो भनेर भन्छ। डुरान्डले 1 एकचोटि आफ्नो वाइफको सम्झनामा पनि मैले बाल्न नपाउनु भनी आफ्नो छोरीलाई जवाफ पैसाकै अभावले गर्दा डुरान्डको आफ्नो छोरीहरूसँग यस्तै कुराहरूमा छलफल परिरहन्थ्यो। अब उनीहरूसँग लजलाई चलाउन सक्ने क्षमता पनि थिएन, त्यसैले एउटा मात्र पेइङ कस्टमर जो थियो एन्टोनियो, उसलाई पनि डुरान्डले अब लज बन्द हुन्छ, तपाईँ यहाँबाट जानुहोस् भनेर अनुरोध गर्छ। समस्या परि म एडभान्समै केही पैसा दिन्छु, तर मलाई अझै केही महिना यहाँ बस्न दिनु भनेर एन्टोनियोले रिक्वेस्ट गर्दा पनि डुरान्डले मान्दैन। डुरान्डले भन्छ कि उसलाई कसैको पनि हेल्प लिन खासै मन पर्दैन। ऊ चाहन्छ कि उसको छोरीहरूले स्ट्रगललाई देखुन् र आफै केही हार्डवर्क गरेर अर्न गर्न सिकुन्। एन्टोनियोले आफ्नो तबसम्मको बिल भने चुक्ता गर्छ र त्यही पैसा लिएर डुरान्ड ब्रेड किन्न भने निस्किन्छ। तब त्यहाँ थरिस आइपुग्छ। थरिस र एन्टोनियो बीच फ्लर्टिङ चल्न थाल्छ। उनीहरूले किस पनि गर्छन्, तब नै डुरान्डले पनि त्यो कुरा देख्छ। एउटा अनजान मान्छेसँग आफ्नो छोरी त्यस्तो क्लोज भएको देख्दा डुरान्डलाई एकदमै रिस उठ्छ। जब डुरान्डले थरिसलाई यसको बारे सोध्छ, तब उसले कम्प्लिटली यो कुरालाई डिनाई गर्छ। त्यसपछि एन्टोनियो, डुरान्ड र थरिस बीच झगडा पर्छ। डुरान्ड र एन्टोनियो बीच मारामार हुन्छ र यसलाई छुट्याउनको लागि थरिस र अनेट जान्छन्। जब एन्टोनियो त्यहाँबाट जान खोज्छ, तब थरिस र अनेटले भने उसलाई रोक्न खोज्छन्। आफ्नो बुवाको साइड लिन छोडेर छोरीहरूले उल्टै एन्टोनियोको साइड लिन्छन्। अनेटले पनि साँचो कुरो थाहा हुँदा हुँदै आफ्नो बुवाको साइड लिन्न। त्यसपछि अडेलले डुरान्डको लागि एउटा ग्लासमा दुध लिएर आउँछ। यो कुराले थरिसलाई भने मन पर्दैन। डुरान्डले एन्टोनियोलाई उसले दिएको पैसा रिसमा आएर फिर्ता गरेको हुन्छ, जुन कुरा थरिसलाई मन परेको हुँदैन। यही कुरा निकाल्दा जब अडेलले यो कुरा थाहा पाइन्, अडेल पनि आफ्नो बुबाको लागि नराम्रो कुराहरू भन्न थालिन्। डुरान्डको छोरीहरूले डुरान्डमाथि विभिन्न आरोप एकदेखि अर्को ल्याएर लगाउँदै जान्छन्।
डुरान्ड भने आफूलाई प्रोटेक्ट गर्दै गइरहन्छ। डुरान्डले खानेकुरा केही नभएर मुसालाई खुवाउन ल्याएको मुसाको खानेकुरा खाएको हुन्छ। थरेसले धन्न त्यसमा पोइजन थिएन भन्दै आफ्नै बुबालाई जिस्काउँछ। डुरान्डले आफ्नो छोरीहरूको लागि पनि इन्सुरेन्स गरेको हुन्छ, जुन हुन्छ फायर इन्सुरेन्स, र उसले यो इन्सुरेन्सको पैसा लिने अब उपाय सोच्न थाल्छ। डुरान्डले आफ्नो छोरीहरूलाई आफ्नो रियालिटी सुनाउन थाल्छ कि ऊ फ्रान्समा जन्मिएको थियो, तर बिए पछि ऊ स्विजरल्यान्ड गएर बस्न थाल्यो। त्यसपछि उतैको नागरिक भए त्यहीको आर्मी जोइन गरी उसले फ्रान्सको अगेन्स्ट पनि गएर फाइट गर्यो, जुन कुराको लागि उसलाई एकदमै नराम्रो लागेको थियो। यही लाजबाट बच्नको लागि ऊ सबैलाई ढाट्ने गर्थ्यो कि ऊ स्विजरल्यान्डकै नागरिक हो। उसले यो पनि सुनाउँछ कि छोरीहरूले आमाकै साइड लिए पनि खासमा उनीहरूको प्रोपर्टी आमाकै कारणले गर्दा सकिएको हुन्छ। उनीहरूको आमाले नै छोरीहरूलाई चाहिँ आफ्नो बुबाको अगेन्स्टमा लगेकी हुन्छन्। डुरान्डले जेठी छोरीलाई घर सम्हाल्ने जिम्मा दिन्छ र अनेटलाई टिचरको जब खोज्न सजेस्ट गर्छ। साथै उसले थरेसलाई एन्टोनियोसँग विवाह गर्ने पर्मिसन पनि दिन्छ। डुरान्डले छोरीहरूलाई इन्सुरेन्सको डकुमेन्टहरू सेफली राख्नको लागि पनि भन्छ। त्यस पछाडि उसले पोइजन पिउँछ। त्यस सँगसँगै उता लजमा पनि आगो लागिसकेको हुन्छ। डुरान्डले आफ्नै घरमा आगो लगाएको हुन्छ ताकि इन्सुरेन्सको पैसाले आफ्नो छोरीहरूलाई केही मद्दत गरोस्। यसरी डुरान्डले आफ्नो छोरीहरूको खुसीको लागि ठुलो सेक्रिफाइस दिन्छ। उसले आफ्नो घर जलाउँछ र आफ्नो पनि हत्या गर्छ ताकि छोरीहरूको जीवन सरल बनोस्। प्लेमा प्यारेन्ट्सहरूले आफ्नो छोरा छोरी प्रतिको जिम्मेवारी फुलफिल गर्न कुनै पनि हदसम्म जान सक्छन् भन्ने कुरा देखाउन खोजिएको छ। साथै फ्यामिली प्रब्लम चाहिँ फाइनेन्सियल क्राइसिसले गर्दा कसरी उब्जिन्छ त यो कुरा पनि यो प्लेमा प्रेजेन्ट गरिएको छ।